NepalNews.com. News from Nepal, as it happens. निर्वाचन प्रक्रिया प्रति असन्तुष्ट रहेको नेकपा माओवादीले निर्वाचनको विरोधमा आफ्नो युवा संगठनलाई सडकमा उतारेको छ। विरोध स्वरूप सो पार्टीको युवा संगठन जन स्वयंसेवकले चुनाव बहिष्कार गरौं भन्दै शुक्रबार राजधानीमा मार्च पास्ट गरेको हो। जन स्वयंसेवकको नेवा राज्य समितिको आह्वानमा भएको मार्च पास्टमा रातो टी शर्ट लगाएका युवाहरूको सहभागिता रहेको थियो। संविधान सभा भवन नयाँ बानेश्वरबाट सुरु भएको मार्च पास्ट मैती देवी दिल्ली बजार पुतली सडक बाग बजार घण्टाघर दरबार मार्ग ठमेल भेडासिंह इन्द्रचोक हुँदै शान्ति पाटिकामा आएर सभामा परिणत भएको थियो। मार्च पास्टमा सहभागी युवाहरूले चुनाव राष्ट्रघाती र धोका भएको भन्दै नाराबाजी समेत गरेका थिए। माओवादी कार्यकर्ताहरूको मार्च पास्टका कारण राजधानीको यातायात आवागमन केही बेर प्रभावित भएको थियो। चुनावको विरोधमा शक्ति प्रदर्शन गर्ने उद्देश्यका साथ माओवादीले 33 दलीय मोर्चाको पूर्व निर्धारित कार्यक्रम अन्तर्गत आज राजधानीमा मार्च पास्ट गरेको हो। नेकपा माओवादीको युवा संगठनद्वारा मार्च पास्ट गरेको सम्बन्धी समाचार यति नै। nepalnews.com news from Nepal as it happens.